अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको पनि बताउनु भएको छ। बुधबार कृषि विकास बैंक लिमिटेडको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले देशको आर्थिक क्षेत्रको सूचकहरू सकारात्मक रहेको बताउनु भएको हो। कोभिड-19को कारणले राजस्व परिचालनका केही सन्दर्भमा प्रतिकूलता रहे पनि अन्य क्षेत्रमा आर्थिक सूचकहरू सकारात्मक रहेको उहाँको भनाइ छ। उहाँले कोभिड-19को बावजुद पनि देशको अर्थतन्त्रलाई गतिशील, चलायमान र उत्पादनशील बनाउन प्रयत्नरत रहेको बताउनु भयो। हामी हाम्रो देशको अर्थतन्त्रलाई कोभिडका बावजुद पनि गतिशील बनाउन, चलायमान बनाउन, उत्पादनशील बनाउन प्रयत्नरत छौँ र पछिल्ला तथ्याङ्कहरूलाई हेर्ने हो भने खास गरिकन पुँजीगत खर्चको अवस्था र कोभिडको कारणले राजस्व परिचालनका केही सन्दर्भहरूमा केही प्रतिकूलताहरू रहेको भए पनि अरू क्षेत्रमा हाम्रा आर्थिक इन्डिकेटरहरू सकारात्मक छन् भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ। हामी आउने दिनमा यो समग्र अर्थतन्त्रलाई गतिशील तुल्याउन, समाजलाई आत्मविश्वासका साथ अगाडि बढाउन र हामीले जुन प्रकारको समृद्धिको सपना सँगालेका छौँ मनमा, त्यो राष्ट्रिय अभिभावना, राष्ट्रिय आकाङ्क्षा सूत्रबद्ध गरेका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा छ, त्यस दिशातर्फ मुलुकलाई अगाडि बढाउनका निम्ति बैंकको प्रभावकारी पहल कदमीको लागि पनि म आग्रह गर्न चाहन्छु। र अहिले हामी कोभिड विरुद्ध विगतका तथ्याङ्कहरूलाई हेर्ने हो भने नेपालले कोभिडका विरुद्धको लडाइँमा तुलनात्मक रूपमा सफलतापूर्वक त्यो लडाइँलाई अगाडि कोभिड विरुद्धी लडाइँलाई सञ्चालन गरेको छ। तुलना गरेर हेर्दा चाहे हामी साउथ एसियाका मुलुकहरूको कुरा गरौँ वा अरू मुलुकहरूको कुरा गरौँ, तुलनात्मक रूपमा हामी कोभिडका विरुद्धमा सही नीति, सही योजना र प्रभावकारी कार्यान्वयनका साथ नै अगाडि बढेका छौँ भन्ने कुरा स्पष्ट छ। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सरकारले डिजिटल फ्रेमवर्क लागू गरेको र वित्तीय क्षेत्रलाई यसले विशेष रूपले समेट्ने भएकाले बढीभन्दा बढी विद्युतीय कारोबार होस् भन्ने हिसाबले राष्ट्र बैंक अघि बढेको बताउनु भयो। यसबाट सुशासन कायम हुने अपेक्षा गरिएको उहाँको भनाइ छ। कृषिमा आधुनिकीकरण गर्ने धेरै सम्भावना मुलुकमा भएकाले कृषि विकास बैंकले अन्य क्षेत्रमा भन्दा विशेष गरी कृषि क्षेत्रमै लगानी गर्नुपर्ने उहाँले बताउनु भयो। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क लागू गरेको छ। त्यसभित्र वित्तीय क्षेत्र रिलेटेड केही स्पेसिफिक एक्सनहरू छन्, आइटमहरू छन्, जसभित्र हामीले यो कार्ययोजना अगाडि सारेका छौँ र हामी बेसीभन्दा बेसी विद्युतीय कारोबार होस् भन्ने हिसाबले हाम्रो काम कारबाही अगाडि बढिरहेका छौँ, जसको फलस्वरूप नगद कारोबार कम हुँदै जानेछ र समग्र सोसाइटीमा पनि सुशासनको चाहिँ अभिवृद्धि हुनेछ भन्ने अपेक्षा नेपाल राष्ट्र बैंकले लिएको छ। यस प्रक्रियामा पनि कृषि विकास बैंकले आफ्नो काम सुरु गरिसकेका छ, जुन चाहिँ कार्ड आज ल्याएको छ। यो एउटा वित्तीय चाहिँ अभियानको लागि सहयोग सिद्ध हुनेछ। देशमा झन्डै 28% जीडीपीमा कन्ट्रिब्युसन कृषिले गरिरहेको छ। झन्डै 2/3 जनसङ्ख्या कृषिमा निर्भर छ। हाम्रो चुलो कृषिबाट बल्छ। यस्तो ठाउँमा कृषिमा गरिने लगानीको कति स्पेस होला, कति एभेन्यूज होला भनेर मैले भनिराख्नु पर्दैन। हामी अहिले पनि कृषिमा आधुनिकीकरण गर्न सकिरहेको छैन। कृषि एरियाभित्रै हामीलाई इक्विपमेन्टहरू प्रोडक्सनको लागि प्रशस्त लगानीका अवसर छन् हैन। हाम्रा बजारहरू हेऱ्यौँ भने, कृषि बजार हेऱ्यौँ भने एकदम पुरातन किसिमका छन्। तिनलाई आधुनिक बजार बनाउनमा पनि ठुलो लगानी, ठुलो सापटीको व्यवस्था गर्दा जान सक्ने स्पेसहरू हामी पाउँछौँ। कमर्सियल कृषिलाई कमर्सियलाइज गर्ने हिसाबले पनि जाने हो भने ठुलो स्पेस त्यहाँ पनि छ लगानीको। तर हामी अहिलेसम्म पनि धेरै हदसम्म पुरातन किसिमले काम गरिरहेछौँ। हुन त फाइनेन्सिङ गर्ने एजेन्सीहरू, फाइनेन्सरको काम बेसी मात्रामा एन्टरप्रेन्योर आफैले डेभलप गर्ने होइन, उद्यमीहरू बनेर आउनु पर्यो, क्रेडिटको माग अथवा डिमान्ड हुनु पर्यो, अनि फाइनेन्सरले फाइनेन्सिङ गर्ने हो। तर यति हुँदाहुँदै पनि कतिपय अवस्थामा हामीले एडभोकेसी पनि सँगसँगै गर्नुपर्ने हुन्छ, एडभाइजरी रोल पनि गर्नुपर्ने हुन्छ, अर्थात् काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। त्यो भूमिकामा पनि कृषि विकास बैंकको महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ भन्ने मैले विश्वास गरेको छु। किनकि कृषिमा धेरै ठुलो स्पेस छ। कृषिको लागि 27वटा, अघि पनि यहाँ एनबिएको अध्यक्षजीले भन्नुभयो, 27वटा ब्याङ्कमा यहाँ कृषि विकास बैंक जति विशिष्टीकृत ब्याङ्कहरू कुनै पनि छैन।
कृषि विकास ब्याङ्कले त्यो एलसी ग्यारेन्टी अथवा अरू खालको चाहिँ ट्रेड फाइनेन्समा बल गर्नुभन्दा कृषिमै बल गर्नु, किनकि आफ्नो चाहिँ कम्पिटेन्सी त्यहाँ छ, त्यहीँ बल गर्नु सबभन्दा राम्रो हुनेछ। यहीँभित्रै ठुलो ठुलो स्पेस भएको कारणले कृषि विकास ब्याङ्कलाई हामीले एक्सपेक्ट गरेको जुन कुरा छ त्यसरी नै जानुहुनेछ भन्ने म आशा गर्छु। कृषि विकास बैंक लिमिटेडका अध्यक्ष लक्ष्मी प्रपन्न निरौलाले बैंकले आगामी दिनमा उच्च मूल्य प्राप्त हुने फलफुलमा कर्जा विस्तार गर्ने बताउनुभयो। त्यसैगरी गाई भैँसी फारममा पनि लगानी विस्तार गर्ने योजना रहेको उहाँको भनाइ छ। बैंकले उत्पादन र उत्पादकत्व बढाउनेतर्फ काम गर्ने उहाँले बताउनुभयो। बैंकले आगामी दिनमा फलफुल खेतीमा उच्च मूल्य प्राप्त हुने क्रमशः ओखर, एभोकाडो, केसर, ड्रागन फ्रुट्स, किवी जस्ता फलफुलमा कर्जा विस्तार गर्ने नीति बनाइसकेको छ। यस सम्बन्धी हामीले अनुसन्धान गर्ने र यस सम्बन्धी प्रोडक्ट पेपरहरू पनि हामीले तयार गरिसकेको अवस्था छ। त्यसै गरी कृषिमा रिच फाइनेन्सिङको प्रोडक्ट पेपर हामीले तयार गरेर अब यो कार्यान्वयनको चरणमा छ। आगामी दिनमा मलाई लाग्छ यसले सकारात्मक परिणाम निकाल्छ नि जस्तो लाग्छ। र किसानहरूलाई एटिएमको रूपमा चाहिँ अहिले दुग्ध व्यवसाय, गाई र भैँसी पालन चाहिँ एटिएमकै रूपमा चाहिँ देखिएको हुनाले गाई भैँसी पालन र डेयरी फार्ममा लगानी विस्तार गर्ने नीति ब्याङ्कले लिएको छ। र ब्याङ्कले कृषि मन्त्रालय, नार्क र अन्य सरकारवाला पक्षहरूको प्राविधिक र आर्थिक सहयोगबाट मोर क्रप फ्रम ड्रप भन्ने एउटा सिद्धान्त छ। धेरै पाली चाहिँ ड्रप इरिगेसन सिस्टमबाट हुन्छ है भन्ने यो चाहिँ स्थापित भइसकेको हुनाले यो सिद्धान्तमा आधारित भएर पनि कर्जा कार्यक्रम अगाडि बढाउन सकिन्छ कि भनेर यो प्राविधिक विशेष गरी नार्कसँग र कृषि मन्त्रालयसँग हामी अब आगामी दिनमा सहकार्य गरेर केही गर्न सकिन्छ कि अहिले गौरवज्यूले भन्नुभएको थियो बढी प्रोडक्सन यो सेक्टरमा कसरी गर्न सकिन्छ, उत्पादन र उत्पादकत्व कसरी बढाउन सकिन्छ भन्नेतर्फ पनि चाहिँ हामी चाहिँ काम गर्न पाइरहेका छौँ। यो म यहाँ विश्वास दिलाउन चाहेँ। कृषि विकास बैंक लिमिटेडले बुधबार 54औं वार्षिक उत्सव मनाएको हो।